च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। हेलो साथीहरू, आज तपाईहरुसँग फेरि एक पटक आएको छु। आज तपाईहरुसँग अकाउन्टिङ फर क्याश एन्ड इन्टरनल कन्ट्रोल भन्ने च्याप्टर तपाईहरुसँग लिएर आएको छु। एक्जाममा तपाईले यो च्याप्टरबाट 5 देखि 10 मार्क्सको क्वेशनहरु सोधिने गर्छ है। 5 मार्क्सको कि त तपाईले यहाँबाट 10 मार्क्सको क्वेशनहरु एक्जाममा सोधिने गर्छ। यो च्याप्टरमा हामीले पढ्ने के हुन्छ भने बैंक रिकन्सिलिएसन स्टेटमेन्ट पढ्नुपर्ने हुन्छ। यसका फर्मेटहरु हामीसँग यहाँ कस्ता पोइन्टहरु चर्चा भने तपाईले देख्न सकिन्छ। यहाँ फर्स्टमा चाहिँ के दिएको छ भने एडजस्टमेन्ट अफ बैंक स्टेटमेन्ट ब्यालेन्स भनेर दिएको छ है त। एडजस्टमेन्ट अफ बैंक स्टेटमेन्ट, यो बैंक स्टेटमेन्ट भित्र कस्ता पोइन्टहरु हुन्छ त्यो चाहिँ हामीले अलिकति ख्याल राख्नुपर्ने हुन्छ। मेन हामीसँग सर्वप्रथम यो माथि बैंक स्टेटमेन्टमा चल्ने कस्ता पोइन्टहरु, जस्तो कि तपाईको सर्वप्रथम यहाँ के दिएको हुन्छ अनएडजस्टेड ब्यालेन्स दिएको हुन्छ के को बैंकको है। बैंक स्टेटमेन्टको के दिएको हुन्छ भने अनएडजस्टेड ब्यालेन्स दिएको हुन्छ। र यसमा हामीले एड गर्ने पर्ने पोइन्टहरु कस्ता हुन्छ भने हामीले यसमा एड गर्ने पोइन्टहरु हुन्छ डिपोजिट इन ट्रान्जिट। यसलाई डिपोजिट ट्रान्जिट पनि भन्ने गर्छ भने, अथवा यसलाई हामीले चेक अन्डर कलेक्सन पनि भन्ने गर्छ। र त्यसै गरी हामीसँग यसलाई अर्को भाषामा के भन्ने गर्छ भने यसलाई अन डिपोजिट पनि भन्ने गर्छ है त। के भन्ने गर्छ अरे अन डिपोजिट चेक पनि भन्ने गर्छ है। डिपोजिट ट्रान्जिट भने पनि, चेक अन्डर कलेक्सन भने पनि, अथवा हामीसँग के हुन्छ अन डिपोजिट चेक भने पनि भने। त्यसै गरी तपाईको डिपोजिट ट्रान्जेक्सनलाई अर्को भाषामा हामीले यसलाई के भन्ने गर्छ त, त्यो पनि तपाईलाई म यहाँ लेखेर देखाउन गइरहेको छु। मान लो तपाईलाई है, जस्तो कि तपाईलाई यहाँ प्रश्नमा डिपोजिट इन ट्रान्जिट भने सेम हो, अथवा तपाईलाई यहाँ अन डिपोजिट भने पनि तपाई यसलाई सेम भन्ने बुझ्न सकिन्छ, अथवा तपाईलाई यसलाई अन्डर कलेक्सन भने पनि यो पनि सेम हो भने। यो त भयो तपाईँ सर्ट भाषामा दिएको। कहिले हामीसँग कस्तो हुन्छ भने यो सर्ट भाषा बाहेक तपाईले यसमा यसलाई लङ भाषामा पनि दिएको छ। लङ भाषामा चाहिँ यसलाई लङ ल्याङ्ग्वेजमा चाहिँ कस्तो दिन्छ भने, जस्तो कि तपाईलाई यहाँ भन्ने गर्छ जस्तो कि चेक अथवा बिल है। चेक अथवा बिल जो हुन्छ नि, जो के गर्न गएको यहाँ डिपोजिट गर्न गएको, डिपोजिट है हामीसँग डिपोजिटेड गर्न गएको अथवा सेन्ड गरेको पठाएको अनि हामीसँग, तर फर के को लागि पठाएको कलेक्सनको लागि पठाएको अनि तर बट नट येट कलेक्टेड। हामी चेक अथवा बिलहरु, त्यस्तो बिलहरु जो बैंकमा पठाएको तर बैंकले चाहिँ के गरेको नगरेको, कलेक्ट चाहिँ नगरेको है, कुनै अनकलेक्टेड गरेको, कलेक्ट नगरेको हो। यस्तो तपाईलाई एकदम डिपोजिट ट्रान्जिट भन्दा तपाईले बुझ्न सक्नुहुन्छ, अन डिपोजिट भने बुझ्न सक्नुहुन्छ, अन्डर कलेक्सन भने बुझ्न सक्नुहुन्छ। तर कहिले यो तीनवटै नभनेर तपाईलाई सिधै के भनिन्छ भने चेक डिपोजिट फर कलेक्सन बट नट येट कलेक्टेड भनेर हुन्छ। यो भनेको पनि तपाईको के हो डिपोजिट इन ट्रान्जिट हो भनेर हामीले बुझ्न सकिन्छ। र त्यसै गरी हामीसँग यहाँ के हुने गर्छ भने बैंक इरर हुने गर्छ। बैंक इररमा कस्तो खाले हुन्छ भने यो बैंक इरर रिड्युस बैंक ब्यालेन्स। यदि बैंक ब्यालेन्सले अनि बैंक इररले बैंक ब्यालेन्स के गर्छ भने रिड्युस गर्छ भने, यो बैंक इरर भनेको चाहिँ कस्तो हुन्छ भने बैंक इरर तपाईको एडमा पनि हुन्छ र त्यसै गरी तपाईको बैंक इरर लेसमा पनि हुन्छ है। हामीसँग यसमा चाहिँ यो बैंक इरर हामीले कसरी छुटाउन सकिन्छ भने, यसलाई छुटाउनको लागि तपाईले सिम्पल भाषामा भन्नु पर्यो भने, जस्तो कि तपाईँ एउटा ल्याङ्ग्वेजमा लेखेर देखाउँछ है त तपाईँले बैंक इरर कसरी छुटाउन सकिन्छ। अब मान लो तपाईँको यहाँ बैंक इरर भनेर हामीसँग छुटाउनु पर्यो है। यो बैंक इररलाई कसरी छुटाउन सकिन्छ हामीसँग मेन स्टुडेन्ट गाह्रो भनेको कुराहरू यसमा नि हुन्छ। बैंक इरर कसरी छुटाउने, कुन एडमा गर्ने कुन लेसमा गर्ने, यसलाई हामीसँग बुझ्न पर्यो भने, जस्तो कि तपाईँ एउटा इक्जाम्पल दिउँ है त। मान लो तपाईँ यहाँ के छ भने क्यास डिपोजिट गरिदियो है, क्यास डिपोजिट गर्यो। कसले डिपोजिट गरेको भनेर बुझिन्छ भने यो चाहिँ कम्पनीले है। कम्पनीले क्यास डिपोजिट गरे कति हजार, 5,000 क्यास डिपोजिट गरिदियो अनि तर रिकर्ड हुँदा चाहिँ है, तर रिकर्ड हुँदा चाहिँ कसले रिकर्ड गरेको चाहिँ ब्याङ्कले। तर रिकर्ड गर्दा कसले ब्याङ्कले रिकर्ड गर्दा चाहिँ उसले कति गर्छ यहाँ चाहिँ 5,500 गरिदिन्छ उसले है। कम्पनीले डिपोजिट, यो चाहिँ कम्पनीले डिपोजिट गरेको भनेर बुझिन्छ है। कम्पनीले डिपोजिट गर्दा चाहिँ 5,000 डिपोजिट गर्यो, तर ब्याङ्कले चाहिँ रिकर्ड गर्दा चाहिँ अनि कसले कति गरे 5,500 रुपियाँ बढी, 500 रुपियाँ बढी रिकर्ड गरिदियो। यस्तो खाले केसमा तपाईँलाई यो के हुन्छ भने यो तपाईँको बढी रिकर्ड गरेको हुन्छ। यदि यो ब्याङ्कले है, यदि ब्याङ्कले बढी रिकर्ड गरेको छ भने चाहिँ तपाईँको यो के हुन्छ भने तपाईँको लेसमा हुन्छ। यो तपाईँको है लेस गर्नुपर्ने हुन्छ है। जस्तो कि मान लो भने यदि तपाईले यो बढी रिकर्ड नै गरे, ब्याङ्कले बढी रिकर्ड नगरेर ब्याङ्कले थोरै रिकर्ड गरेको छ भने, मान लो 4,000 मात्रै रिकर्ड गरेको छ भने तपाईको त्यो के हुन्छ भने तपाईको त्यो
एडमा हुन्छ है, एडमा हुन्छ। म फेरि एकचोटि भनिहाल्छु, मान लो कम्पनीले कुनै पैसा है, मान लो कम्पनीले 5000 पैसा है नि 5000 पैसा डिपोजिट गर्न गयो। यो डिपोजिट गर्यो, कसले डिपोजिट गरे कम्पनीले 5000 पैसा डिपोजिट गर्यो। यदि कम्पनीले 5000 डिपोजिट गर्यो मध्ये उसले चाहिँ ब्याङ्कले रिकर्ड गर्दा चाहिँ, मान लो ब्याङ्कले रिकर्ड गर्दा चाहिँ उसले 5500 रिकर्ड गरेको छ भने, अथवा दोस्रो केस को हुन्छ फेरि ब्याङ्कले रिकर्ड गर्दा फेरि अब के हुन्छ, ब्याङ्कले रिकर्ड गर्दा चाहिँ है, अब ब्याङ्कले रिकर्ड गर्दा कति हुन्छ फेरि अर्को फ्याम्स यहाँ फेरि 4000 रिकर्ड गर्यो है। दुईटा केस हुन्छ, कि त धेरै रिकर्ड गर्छ कि त थोरै रिकर्ड गर्छ। मान लो उसले धेरै रिकर्ड गरेको छ भने चाहिँ उसले यो लेसमा जान्छ है, माइनस गर्नुपर्ने हुन्छ। यदि उसले थोरै रिकर्ड गरेको छ भने उसको यहाँ के गर्नुपर्ने हुन्छ भने यो चाहिँ तपाईँको एडमा हुन्छ, मतलब प्लस गर्नुपर्ने हुन्छ। अब कतिले यहाँ चाहिँ कतिले बढी रिकर्ड गर्छ, यहाँ चाहिँ उसले 500ले बढी रिकर्ड गर्छ, लेसमा 500 लेख्नु होला। यहाँ चाहिँ उसले 1000ले थोरै रिकर्ड गरेको छ भने 1000 रुपियाँ तपाईँले केमा लेख्नु होला भने एडमा लेख्नु होला। अनि यसो थाहा पाउन सकिन्छ कम्पनीले डिपोजिट गरेको पैसा मध्ये यदि ब्याङ्कले धेरै देखाएको छ भने चाहिँ धेरै रिकर्ड गरेको छ भने तपाईँको यहाँ लेसमा गर्नु होला। यदि ब्याङ्कले थोरै रिकर्ड गरेको छ भने तपाईँको यहाँ के गर्न सकिन्छ, तपाईँको यहाँ एडमा गर्न सकिन्छ। यसरी तपाईँले ब्याङ्क इररहरू छुट्याउन सकिन्छ भने। अब चेक डिपोजिट, चेक आउटस्ट्यान्डिङलाई हामीले अर्को भाषामा के भन्ने गर्छ भने यहाँ चेक आउटस्ट्यान्डिङ पनि भन्ने गर्छ, अथवा यसलाई के भन्ने गर्छ भने अनक्लियर चेक पनि भन्ने गर्छ है। के भन्ने गर्छ अरे आउटस्ट्यान्डिङ चेक पनि भन्ने गर्छ, अथवा के भन्ने गर्छ भने अनक्लियर चेक पनि भन्ने गर्छ। र त्यो बाहेक हामीले यसलाई अर्को भाषामा यहाँ के भन्ने गर्छ भने यो बाहेक हामी चाहिँ यो बाहेक जस्तो कि तपाईँ आउटस्ट्यान्डिङ चेकलाई हामीले अर्को भाषामा के भन्ने गर्छ भने यदि लङ ल्याङ्ग्वेजमा आएको छ भने, सर्ट ल्याङ्ग्वेज तपाईँ डाइरेक्ट बुझ्न सक्नुहुन्छ। तर कहिले इक्जाममा कस्तो हुन्छ भने लङ ल्याङ्ग्वेज पनि आइदिन्छ। जस्तै लङ ल्याङ्ग्वेज चाहिँ कसरी आइदिन्छ भने मान तपाईँ बुझ्न पऱ्यो भने चेक इस्यु गरिन्छ अथवा के गर्छ भने ड्रन गरिदिन्छ है। चेक इस्यु अथवा ड्रन भनेको सेम हो, बट नट येट क्लियर अनि क्लियर अर के हुन्छ भने तपाईँको यहाँ प्रेजेन्टेड हुन्छ, प्रेजेन्टेड फर पेमेन्ट। चेक त इस्यु त गरिदियो, चेक त काटिदियो है, चेक त काट्यो, तर त्यो चाहिँ अहिलेसम्म के छ प्रेजेन्ट भएको छैन, त्यसबाट त पेमेन्ट गरेको छैन त्यसलाई हमेसा मान्छेले, त्यसो अथवा क्लियर भएको छैन भने त्यस्तो खाले केसलाई पनि हामीले के भन्नुपर्छ आउटस्ट्यान्डिङ चेक नै हो यो भनेर बुझ्न सकिन्छ है। तपाईँ सिधै आउटस्ट्यान्डिङ भनेको त तपाईँ सिधै बुझ्न सक्यो, तर सिधै आउटस्ट्यान्डिङ नभने तपाईँले चेक इस्यु अथवा ड्रन मध्ये जुन भने पनि बट नट येट क्लियर अथवा प्रेजेन्ट फर पेमेन्ट भनेको छ भने यो भनेको पनि तपाईँको आउटस्ट्यान्डिङ नै चेक हो भनेर हामीले बुझ्न सकिन्छ है। त यो त भयो माथिमा चढ्ने पोइन्टहरू भयो है। यति माथिको पोइन्टहरू तपाईँ चढ्न छुटाउन सकेपछि मेन अब सेकेन्ड स्टेपमा जानुपर्ने हुन्छ। सेकेन्ड स्टेपमा चाहिँ हाम्रोसँग के हुन्छ भने एडजस्टमेन्ट अफ क्यास बुक ब्यालेन्स हुन्छ। माथि चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्टको हुन्छ भने यहाँ चाहिँ तल चाहिँ के को हुन्छ भने क्यास बुकमा हुन्छ। यसमा हामीले एड गर्नुपर्ने पोइन्टहरू कस्ता हुन्छ भने तपाईँ देख्न सकिन्छ। सिधै एमाउन्ट डाइरेक्टली डिपोजिट बाई द कस्टमर सिधै पैसा ब्याङ्कमा जम्मा गरेको छ भने ब्याङ्कको पैसा बढ्छ, ब्याङ्कको पैसा बढेको छ भने एडमा हुँदै जान्छ। जस्तै EFT रिसिभ भनेको मतलब फेरि तपाईँको के हो भने यो तपाईँको भन्ने खोजेको हो इलेक्ट्रोनिक फन्ड ट्रान्सफर जोबाट जो हामीले रिसिभ भएको छ पैसा भने त्यो ब्याङ्कलाई रिसिभ भएको छ अनि यो पनि एडमै हुन्छ। इन्ट्रेस्टबाट कमाएको पैसा पनि यो पनि एडमै हुन्छ तपाईँको। त्यसरी नोट रिसिभल कलेक्टेड बाई ब्याङ्क यो पनि तपाईँको केमा हुन्छ एडमा नै गर्छ। यो त्यसरी क्यास इरर पनि तपाईँको यहाँ के हुन्छ दुई किसिमले हुने गर्छ है, कि त एडमा हुने गर्छ क्यास इरर, कि त तपाईँको यहाँ केमा हुने गर्छ भने तपाईँको कि त यहाँ लेसमा हुने गर्छ। यो कसरी छुटाउन सकिन्छ म यसमा चाहिँ एक्सप्लेन गर्छु। र त्यसै गरी तपाईँको लेसमा चाहिँ कस्तो हुन्छ भने ब्याङ्क चार्ज भनेको चाहिँ ब्याङ्कको खर्च भएको छ भने चाहिँ लेसमा। त्यसरी NSF चेक भनेको मतलब फेरि तपाईँको नट सफिसियन्ट फन्ड भन्न खोजेको यो पनि तपाईँको ब्याङ्कको पैसा घटाउने काम गर्छ, यो पनि तपाईँको माइनस गर्नुपर्ने हुन्छ। त्यसै गरी फेरि चेक प्रिन्टिङ चार्ज यसले पनि के गर्छ भने ब्याङ्कको पैसाहरू घटाउने कामले गर्ने गर्छ, चार्ज भएपछि खर्च भएको हुन्छ। त्यसले गर्दा यो पनि तपाईँको केमा हुन्छ माइनस पनि गर्छ। त्यसै गरी EFT पेमेन्ट EFT रिसिभ गरेको छ भने चाहिँ एडमा हुन्छ भने EFT तपाईँको पेमेन्ट गरेको छ तिरेको छ भने पैसा जान्छ, पैसा गएको छ भने तपाईँको यहाँ केमा हुन्छ लेसमा हुन्छ। त्यस्तै गरी फेरि तपाईँको के छ भने एमाउन्ट डाइरेक्टली पेड बाई ब्याङ्क भने चाहिँ ब्याङ्कले सिधै पैसा तिरेको छ भने पनि ब्याङ्कको पैसा घट्ने गर्छ, ब्याङ्कको पैसा घट्यो भने त्यो पनि यो तपाईँको केमा चढ्छ लेसमा हुन्छ। र त्यसै गरी यहाँ क्यास इरर छ, क्यास इरर तपाईँको यहाँ ब्याङ्कमा पनि छ एडमा पनि छ, यहाँ केमा छ लेसमा पनि छ है। समानता हामीले भन्नुपर्दा के बुझ्न सकिन्छ भने यदि ब्याङ्कले नाफा भएको छ भने तपाईँले यहाँ एडमा लेखिदिनु होला।
यदि ब्याङ्कको पैसाहरू खर्च अथवा घाटा भएको छ तपाईँले केमा गर्न सकिन्छ लेसमा गरिन्छ। जस्तै तपाईँले अब यो ब्याङ्क इरर र यो ब्याङ्क इरर तपाईँले मैले कसरी छुटाउन सकिन्छ भने तपाईँले मैले भनिसकेको छु भने अब त्यस्तै गरी तपाईँको यो क्यास इरर पनि त्यस्तै गरी हुन्छ है। क्यास इरर पनि ब्याङ्क इररको लागि चाहिँ कस्तो हुन्छ भने कम्पनीले पैसा डिपोजिट गरेको हुन्छ, ब्याङ्कले चाहिँ रिकभर गरेको हुन्छ। ब्याङ्कले धेरै रिकभर गर्न सक्छ, थोरै रिकभर गर्नुपर्ने हुन्छ। त्यसै गरी यसको फेरि ठ्याक्कै अपोजिट हुन्छ। यसको फेरि मतलब कस्तो हुन्छ भने मान लो तपाईँ एउटा इक्जाम्पल दिउँ 6000 पैसा है पेड गरे कसले पेड गर्यो बाई ब्याङ्कले पेड गरे है। 6000 पैसा ब्याङ्कले पेड गर्यो। अब कम्पनीसँग दुईवटा अप्सन हुन्छ कम्पनीसँग है। हेर कम्पनीसँग दुईवटा अप्सन हुन्छ, कम्पनीले रिकभर गर्ने दुईवटा अप्सन हुन्छ। कि त कम्पनीले अब धेरै रिकर्ड गर्ने गर्छ, कि त कम्पनीले अब के गर्छ थोरै रिकर्ड गर्ने गर्छ है। कम्पनीले के गर्ने अब रिकर्ड गर्ने है। कम्पनीले रिकर्ड गर्नु पर्यो हामीसँग है। दुईवटा केस हुन्छ। ब्याङ्कले तिरेको माथिको केस ब्याङ्क इररमा चाहिँ के यस्तो हुन्छ भने कम्पनीले पैसा तिरेको हुन्छ, कम्पनीले पैसा दिएको हुन्छ, पेड गरेको हुन्छ र कम्पनीले चाहिँ के हुन्छ भने ब्याङ्कले चाहिँ के गरेको रिकर्ड गर्छ। ब्याङ्कले धेरै अथवा थोरै रिकर्ड गरेको छ भने चाहिँ त्यो तपाईँको ब्याङ्क इरर भन्ने गर्छ भने यसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। यसमा फेरि कस्तो हुन्छ ब्याङ्कले पैसा तिरेको हुन्छ भने रिकर्ड गर्दा चाहिँ कम्पनीले रिकर्ड गर्छ। कम्पनीले फेरि कि त धेरै रिकर्ड गर्छ कि त तपाईँले थोरै रिकर्ड गर्छ। मानौ तपाईँ यहाँ 6500 रिकर्ड गर्यो, यहाँ चाहिँ उसले 5500 रिकर्ड गर्यो है। अब दुई किसिमले रिकर्ड भयो। यहाँ चाहिँ उसले धेरै रिकर्ड गर्यो, यहाँ चाहिँ उसले के गरे थोरै रिकर्ड गर्यो। यस्तो खाले केसमा चाहिँ यसको ठ्याक्कै उल्टो हुन्छ। यसमा चाहिँ तपाईँको के हुन्छ भने धेरै रिकर्ड गरेको छ भने चाहिँ तपाईँको एडमा हुने गर्छ, प्लस गर्नुपर्ने हुन्छ। थोरै रिकर्ड गरेको छ भने तपाईँको यहाँ के हुन्छ भने माइनस हुने गर्ने गर्छ। माथिको ब्याङ्क इररको केसमा चाहिँ त्यस्तो थिएन। ब्याङ्क इररको केसमा चाहिँ कस्तो थियो भने धेरै रिकर्ड गरेको छ भने लेसमा, थोरै रिकर्ड गरेको छ भने एडमा हुन्थ्यो भने यहाँ चाहिँ तपाईँको के छ भने तपाईँ यहाँ चाहिँ तपाईँको धेरै रिकर्ड गर्यो भने केमा एडमा, थोरै रिकर्ड गरेको छ भने केमा हुन्छ लेसमा हुन्छ गर्छ है। यो चाहिँ कसले रिकर्ड गरेको हुनु पर्यो कम्पनीले रिकर्ड गरेको हुनु पर्यो। ब्याङ्कले तिरेको पैसा कम्पनीले रिकर्ड गर्दा चाहिँ धेरै अथवा थोरै रिकर्ड गरेको केसमा यस्तो हो। हेर तपाईँलाई के बुझ्न सकिन्छ भने ब्याङ्क इरर भनेको चाहिँ के हुन्छ भने ब्याङ्क इरर भनेको चाहिँ ब्याङ्क कम्पनीले पैसा तिरेको है, कम्पनीले पैसा तिरेको, कम्पनीले पैसा तिरेपछि ब्याङ्कले चाहिँ रिकर्ड गरेको, ब्याङ्कले कि त धेरै रिकर्ड गर्छ कि त थोरै रिकर्ड गरेको पैसालाई ब्याङ्क इरर भन्ने गर्छ भने यो क्यास इरर भनेको चाहिँ कस्तो हुन्छ भने क्यास इरर चाहिँ के अरे ब्याङ्कले पैसा तिरेको, अब रिकर्ड गर्दा चाहिँ कसले रिकर्ड गरेको ब्याङ्कले रिकर्ड गरेको, कि त धेरै रिकर्ड गरेको कि त थोरै रिकर्ड गरेको। अब धेरै रिकर्ड गरेको छ भने तपाईँको यहाँ एडमा हुन्छ गरे, यदि थोरै रिकर्ड गरेको तपाईँको यहाँ केमा हुन्छ अरे लेसमा हुन्छ। यसरी तपाईँले के गर्न सकिन्छ भने यो ब्याङ्क रिकन्सिलिएसनमा कस्ता कस्ता पोइन्टहरू चढ्छ भनेर हामीले यहाँ छुट्याउन सकिन्छ। अब तपाईँलाई म कस्ता कस्ता पोइन्टहरू इक्जाममा सोधेको छ, मैले केही क्वेसनहरू तपाईँ यहाँ गरेर देखाउन गइरहेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओल्ड इज गोल्डमा क्वेसन नम्बर 5 मा सोधिएको प्रश्न हो यो। तपाईँ यहाँ क्वेसनमा देख्न सक्नुहुन्छ। यहाँ क्वेसनमा के दिएको छ भने कस्ता कस्ता पोइन्टहरू छ भने द फलोइङ इन्फर्मेसन इज अभाइलेबल फर सम्झना कम्पनी फर चैत्र 31 2076 है। चैत्रको 31 गते 2076 सालको यहाँ सम्झना कम्पनीको इन्फर्मेसनहरू दिएको छ। जस्तो गरी फर्स्टमा हामीले यहाँ के दिएको छ भने ब्यालेन्स एज पर कम्पनी रिकर्ड, यो के दिएको छ भने कम्पनीको ब्यालेन्स एमाउन्ट दिएको छ 8000 दिएको छ। त्यसै गरी हामीले यहाँ अन डिपोजिट चैत्र भनेर एमाउन्ट दिएको छ चैत्र 31 गतेको 3000 रुपियाँ, ब्याङ्क सर्भिस चार्जको दिएको छ 100 रुपियाँ, आउटस्ट्यान्डिङ चेक भनेर 3900 रुपियाँ दिएको छ भने बिल्स रिसिभर कलेक्टेड बाई ब्याङ्क भनेको चाहिँ हामीसँग कति दिएको छ 1000 रुपियाँ दिएको छ भने इन्ट्रेस्ट अन प्रिसिडिङ बिल्स रिकर्डेड बाई ब्याङ्क भनेको 200 रुपियाँ दिएको छ। र त्यसै गरी ब्याङ्क स्टेटमेन्ट अफ ब्यालेन्स भनेर यहाँ 1000 रुपियाँ दिएको छ भने रिक्वायरमा हामीले प्रश्नमा के सोधेको छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सोधेको छ एउटा। त्यसै गरी अर्को के सोधेको छ भने ब्याङ्क ब्यालेन्स टु बी रिपोर्टेड अन कम्पनी चैत्र 31 ब्यालेन्स सिट भनेर सोधेको छ। र लास्टमा के सोधेको छ यहाँ जर्नल एन्ट्री भनेर सोधेको छ। यसलाई कसरी सल्भ गर्न सकिन्छ भने सर्वप्रथम त हामीले जहिले पनि यहाँ हेडिङमा तपाईँले अनएडजस्टेड अफ ब्याङ्क स्टेटमेन्ट ब्यालेन्स भनेर अन्डरलाइन गर्नु होला। यो भित्र सबैहरू हामीले यहाँ के चढ्ने गर्छ भने अनएडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट हो। यो ब्याङ्क स्टेटमेन्टको पैसा यहाँ कहाँ दिएको छ अनएडजस्टको यहाँ ब्याङ्क स्टेटमेन्टको पैसा यहाँ ब्यालेन्स कति दिएको छ 10000 दिएको छ भने यो ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स सिधै यहाँ कति हजार लेखिदिनु तपाईँले यहाँ 10000 लेखिदिनु होला है त। र यसपछि अब हामीले यहाँ चढ्ने पोइन्टहरू कस्ता कस्ता पोइन्टहरू चढ्ने गर्छ तपाईँले मैले भनिसकेको छु। सर्वप्रथम त तपाईँले यहाँ चढ्न पर्ने पोइन्ट हुन्छ तपाईँको यहाँ डिपोजिट इन ट्रान्जिट अथवा चेक अन्डर कलेक्सन अथवा अन डिपोजिट भनेर दिएको हुन्छ। अर्को फेरि चेक आउटस्ट्यान्डिङ दिएको हुन्छ लेसमा भने यो ब्याङ्क इरर पनि दिएको छ कि छैन हेर्नुपर्ने हुन्छ।
ब्याङ्क इयरको लागि तपाईँ जहिले पनि दुईवटा एमाउन्ट दिएको हुन्छ। एउटा एमाउन्ट यसरी भएको कम्पनीले कति रिकर्ड गरेको भनेर दिएको हुन्छ, त्यो चाहिँ हामीसँग खोज्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले यहाँ एडमा चढ्ने पोइन्ट हेर्न सकिन्छ। एडमा चढ्ने पोइन्ट यहाँ के दिएको छ भने अनडिपोजिट दिएको छ हामीसँग है। यसलाई अनडिपोजिट भने पनि अथवा डिपोजिट ट्रान्जेक्सन भने पनि के हो, सेम हुने गर्छ। यो चाहिँ तपाईँको यहाँ केमा चढ्ने गर्छ भने तपाईँको यहाँ एडमा चढ्ने गर्छ है त। हामीसँग यसलाई के भन्ने गर्छ भने यसलाई डिपोजिट इन ट्रान्जिट भन्ने गर्छ। होइन, डिपोजिट ट्रान्जिट भने पनि अथवा तपाईँले यसलाई अनडिपोजिट भने पनि सेम हो भनेर बुझ्न सकिन्छ है त। यसलाई कति हजार रुपियाँ दिएको छ, 3000 रुपियाँ दिएको छ। र त्यसै यहाँ हामीसँग यो क्वेसनमा चाहिँ कतै पनि ब्याङ्क इरर दिएको छैन। र सिधै अब हामीसँग यहाँ के खोज्नु पर्ने हुन्छ, ल्यासमा चढ्ने पोइन्टहरू। ल्यासमा चढ्ने पोइन्टहरू हामीसँग यहाँ के दिएको छ भने खोज्दै गयो भने हामीले यहाँ कुनै पोइन्ट आउटस्ट्यान्डिङ दिएको छैन। ल्यासमा चाहिँ के चढ्ने गर्छ, आउटस्ट्यान्डिङ चढ्ने गर्छ। आउटस्ट्यान्डिङ दिएको छ कि छैन, दिएको छ। आउटस्ट्यान्डिङ कति हजार दिएको छ भने 3900 रुपियाँ दिएको छ। यहाँ सिधै तपाईँले यहाँ के लेख्न सकिन्छ भने अब यहाँ आउटस्ट्यान्डिङ लेख्न सकिन्छ। हेर, आउटस्ट्यान्डिङ चेक भनेर तपाईँले यहाँ सिधै लेखिदिनु होला। कति हजार, 3900 रुपियाँ। अब तपाईँले सिधै यहाँ जोड्दा पनि 3000 रुपियाँ हामीसँग, यो सिधै यहाँ कति भयो 3900 रुपियाँ हामीसँग। यो चाहिँ जोड्नु, यो चाहिँ तपाईँले के गर्नु है, घटाइदिनु होला है त। घटायो भने तपाईँको यसको एन्सर कति आउँछ, 9100 आउँछ। यो नि तपाईँको के हुन्छ भने यो चाहिँ अनएडजस्टेड थियो भने यो चाहिँ के हुन्छ, एडजस्टेड हुन्छ। तपाईँको जस्ट यसको युएन अन हटाइदिनु होला, बाँकी सबै त्यही हुने गर्छ। एडजस्टेड ब्यालेन्स एज पर के हुने गर्छ, यो ब्याङ्क स्टेटमेन्टको हुने गर्छ है त। यसरी यो त भयो हामीसँग माथिल्लो भाग। अब तल्लो भागतिर जानु पर्यो हामीसँग। तल्लो भागतिर सबैभन्दा पहिला हामी यहाँ के लेख्नुपर्ने हुन्छ भने एडजस्टमेन्ट अफ क्यास बुक ब्यालेन्स। माथिको चाहिँ तपाईँको एडजस्टमेन्ट के को थियो भने ब्याङ्क स्टेटमेन्टको थियो भने तल चाहिँ हामीसँग के को हुने गर्छ भने क्यास बुकको हुने गर्छ। क्यास बुकको के हुन्छ, ब्यालेन्स हुने गर्छ है त। माथि चाहिँ ब्याङ्कको, तल चाहिँ के को, क्यास बुकको। क्यास बुक भन्नाले मतलब कसको, कम्पनीको। अब तल हामी के खोज्नु पर्यो, सबैपर्छ अनएडजस्टेड ब्यालेन्स खोज्नु पर्यो है त। अनएडजस्टेड ब्यालेन्स कम्पनीको कति दिएको छ भने सुरुमै दिएको छ यहाँ ब्यालेन्स एज पर कम्पनी रिकर्ड भने यहाँ कति हजार दिएको छ भने 8000 दिएको छ। तपाईँ सिधै यहाँ अनएडजस्टेड ब्यालेन्समा सिधै यहाँ तपाईँले यहाँ कति हजार लेख्न सकिन्छ भने यहाँ 8000 लेख्न सकिन्छ। र त्यसपछि तपाईँले मैले भनिसकेको छु यहाँ कस्ता कस्ता पोइन्टहरू चढ्ने गर्छ भने एडमा र लेसमा। अब यो माथिको यो दुईटा पोइन्टहरू जस्तो कि तपाईँ यहाँ चढ्ने कुन पोइन्ट चढिसकेको छ भने तपाईँको एउटा चाहिँ तपाईँको यहाँ चढिसकेको छ, यो अनडिपोजिट पनि चढिसकेको छ, यो ब्याङ्क अर्को फेरि आउटस्ट्यान्डिङ पनि चढिसकेको छ। यो पोइन्टहरू बाहेक तपाईँको अरू कस्ता पोइन्टहरू अब एडमा चढ्छ, अब कस्ता पोइन्ट तपाईँको लेसमा चढ्छ। यदि तपाईँ यहाँ सिम्पल छ है, तपाईँको यसको एडमा चढ्ने पोइन्टहरू, लेसमा चढ्ने पोइन्टहरू। सर्वप्रथम ब्याङ्कलाई नाफा भएको छ कि घाटा भएको छ। यदि ब्याङ्कलाई नाफा भएको छ भने त्यो सिधै तपाईँले एडमा गर्नु होला। ब्याङ्कलाई घाटा भएको छ भने त्यो सिधै तपाईँले लेसमा गर्नु होला। सबैभन्दा पहिला हेरौँ त यहाँ हेर, तपाईँको यो पर चढिसकेको छ, यो पनि चढिसकेको छ। अब यसमा हेर्नु फर्स्टमा बिल्स रिसिभल कलेक्टेड बाई ब्याङ्क है। बिल्स रिसिभल कसले कलेक्ट गरेको अरे, ब्याङ्कले कलेक्ट गरेको भने ब्याङ्कलाई नाफा भयो कि घाटा भयो त, ब्याङ्कलाई त नाफा भयो। यदि ब्याङ्कलाई नाफा भएको छ भने तपाईँ सिधै तपाईँले यहाँ के गर्न सकिन्छ भने एडमा गर्न सकिन्छ। बिल्स रिसिभल भनेर तपाईँले सिधै बिल्स रिसिभल कलेक्टेड बाई ब्याङ्क भनेर ब्याङ्कलाई नाफा हुनु पऱ्यो। तपाईँ यहाँ सेकेन्डमा एड गर्न छ, तपाईँले के भन्नुहुन्छ, ब्याङ्कलाई नाफा हुनु पऱ्यो है त। ब्याङ्कलाई नाफा भएको छ भने तपाईँ सिधै एड गरिदिनु होला। त्यसै गरी हामीसँग फेरि नेक्स्ट के दिएको छ हामी खोज्यो भने हामीसँग यहाँ ब्याङ्क सर्भिस चार्ज त ब्याङ्कको खर्च हुने गर्छ, यो चाहिँ तपाईँको लेसमा हुने गर्छ। अर्को के छ भने इन्ट्रेस्ट अन प्रिसिडिङ बिल भनेको छ अनि रिकर्ड बाई ब्याङ्क छ। जो इन्ट्रेस्ट छ नि त्यो चाहिँ बिल जो खर्च छ नि त्यो कसले, त्यो इन्ट्रेस्टको जो भनेको मतलब बिल कसले रिकर्ड गरेको छ, ब्याङ्कले बिल रिकर्ड गरेपछि त्यो पैसा ब्याङ्कले कलेक्ट गरेको भनेर बुझिन्छ। भने ब्याङ्कले पैसा आएको भनेर बुझिन्छ भने ब्याङ्कलाई यो पनि के हुन्छ, नाफा भएको बुझिन्छ है त। यहाँ हेर इन्ट्रेस्ट यो के छ हामीसँग यहाँ कलेक्टेड बाई ब्याङ्क, ब्याङ्कले पैसा कलेक्ट गरेको छ कति, 200 रुपियाँ। भने चाहिँ ब्याङ्कमा नाफा भएको चाहिँ यो दुईवटा पोइन्टहरू मात्रै हो। यहाँ चाहिँ कति भयो हामीसँग, यहाँ चाहिँ 1200 रुपियाँ भयो। अब ब्याङ्कलाई घाटा भएकोतिर जाउँ। अब त ब्याङ्कलाई यहाँ घाटा भएको पोइन्ट कुन दिएको छ भने तपाईँ सिधै देख्न सकिन्छ ब्याङ्क सर्भिस चार्ज। ब्याङ्कले सर्भिस चार्ज बापत तिरेको खर्च। तपाईँले मैले यो यहाँ हेडिङमा पनि लेखिदिइसकेको छु, तपाईँ देख्न सकिन्छ यहाँ ब्याङ्क सर्भिस चार्ज भने तपाईँले मैले अघिको पोइन्टमा लेखिदिइसकेको छु। भनेपछि तपाईँको यो केमा हुन्छ भने तपाईँको यो लेसमा हुने गर्छ। भने तपाईँ सिधै यहाँ लेसमा के लेख्न सकिन्छ भने तपाईँले यहाँ ब्याङ्क सर्भिस चार्ज लेख्न सकिन्छ है त। ब्याङ्क सर्भिस चार्जको लागि हामीसँग पैसा यहाँ कति दिएको छ भने 100 रुपियाँ दिएको छ। यहाँ पनि कति हुन्छ, 100 रुपियाँ हुने गर्छ
र अब जोड घटाउ गर्नु पर्यो यो चाहिँ हामीसँग घटाउनु पर्यो यो चाहिँ हामीसँग जोड्नु पर्यो यो जोड्ने यो घटाउने गऱ्यो भने यहाँ कति आउँछ 9100 माथिको र तलको पैसाहरू जहिले पनि के हुनुपर्छ अरे इक्वल हुनुपर्ने हुन्छ हामीसँग यसलाई पनि अब हामीसँग यो यसको युएन अन हटाइदिनु होला त्यसपछि के लेख्न सकिन्छ यहाँ एडजस्टेड भनेर लेख्न सकिन्छ है र एडजस्टेड ब्यालेन्स एज पर क्यास बुक भनेर तपाईले यसलाई सिधा लेखिदिनु होला यति गरी चाहिँ तपाईको फर्स्टको ए मा सोधेको आन्सर यति नै हो त हामीसँग र त्यसपछि यसको बी मा हामीले प्रश्नमा के सोधेको छ भने बैंक ब्यालेन्स एज टु बी रिपोर्टेड अ कम्पनी चैत्र 31st ब्यालेन्स सिट भन्छ बैंक ब्यालेन्स कति छ त चैत्र कम्पनीको चैत्रको महिनाको भन्ने सोध्छ ब्यालेन्स सिटमा भने चाहिँ यो के पनि हैन तपाई यो सिधा भाषा मात्र सोधेको तपाई यसको सिधा भाषामा लेखिदिनु पर्ने हुन्छ यसको बी मा हामीले प्रश्नमा के सोधेको छ भने सिधा तपाई यहाँ के लेख्नु होला भने बैंक ब्यालेन्स है त to be reported in the balance sheet of कसको सम्झना कम्पनीको सम्झना कम्पनी अनि एज अन कति चैत्रको चैत्र 31st इज कति छ हामीसँग भने यो आको एन्सर यो कति एन्सर निकाल्थ्यो हामीसँग 91 निकाल्थ्यो नि 9100 भनेर सरी यो लेखिदिनु होला यसको बी मा सोधेको चाहिँ यो अब हामीसँग यसको सी मा चाहिँ हामीले प्रश्नमा के निकाल भन्ने खोजेको छ भने यसको प्रश्नमा हामीले जर्नल एन्ट्री गर्न पठाएको छ है त के गर्न पठाएको छ भने जर्नल एन्ट्री अब जर्नल एन्ट्री हामीले कसको गरिन्छ के को कुन पोइन्टको गरिन्छ भने तपाईको सिम्पल हुन्छ यसको जर्नल एन्ट्री गर्न छ भने तपाईले यो यसको दुईटा भाग हुन्छ माथि चाहिँ बैंक स्टेटमेन्टको भाग हुन्छ नि तल चाहिँ हामीसँग कसको भाग हुन्छ क्याश बुकको भाग हुन्छ हामीले बैंक स्टेटमेन्टको गर्न पाइन्न बैंक स्टेटमेन्ट जो हामीसँग जो तलको जो क्याश बुकको जो स्टेटमेन्ट हुन्छ नि यो क्याश बुक हो यो तलको एड र ल्यासको मात्रै गर्ने हुन्छ एड र ल्यासको मात्रै जो पोइन्टहरुको हामीले के बनाउनु हुन्छ भने यसको जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ कसरी बनाउन सकिन्छ भने सर्वप्रथम तपाईले यसको यहाँ फर्मेट रेडी पारेर राख्नु होला यसको जर्नल एन्ट्रीको लागि अब तपाईले देख्न सकिन्छ है त यहाँ हामीसँग हेर अब तपाईले यहाँ देख्न सकिन्छ फर्स्टमा यहाँ बिल्स रिसिभल कलेक्टेड बाइ बैंक यो चाहिँ एउटा के हो बिल्स रिसिभल गएको अनि यदि तपाईँ यहाँ रिसिभल भएको कुराहरू छ भने तपाईँ है ध्यान सुन्नु है त तपाईँलाई मैले भनेको छु यहाँ रिसिभल भएको कुराहरू तपाईँ के हुन्छ भने जो एडमा छ नि त्यो एडमा भएको कुराहरू चाहिँ तपाईँ सिआर साइडमा लेख्नु होला यो इन्ट्रेस्ट छ इन्ट्रेस्ट पनि तपाईँ सिआरमा लेख्नु होला यो के को हो त ब्याङ्कको हो भने चाहिँ ब्याङ्क चाहिँ तपाईँलाई केमा लेख्नुपर्ने हुन्छ तपाईँले डेबिटमा लेख्नुपर्ने हुन्छ है त यहाँ 31 गते 12 महिना 2076 सालमा के भनेर लेख्न सकिन्छ भने है फर्स्टमा यहाँ बैंक एकाउन्ट डेबिट र त्यसै गरी तपाईँले फेरि के लेख्न सकिन्छ सेकेन्डमा टु बिल्स रिसिभल भनेर लेख्नु होला भने मतलब तपाईको जो एडमा छ नि जो एडमा हामीसँग के छ बिल्स रिसिभल छ बिल्स रिसिभल एडमा भएको चाहिँ मैले यहाँ केमा लेखेको छु भने सिआर साइडमा लेखेको छु ब्याङ्क चाहिँ डेबिटमा लेख्दै त हेर मैले र पैसा चाहिँ कति थियो भने त्यहाँ हामीसँग 1000 रुपैयाँ दिएको थियो यहाँ पनि 1000 भयो यहाँ पनि कति भयो हामीसँग यहाँ पनि 1000 भयो अब यहाँ चाहिँ बिङ लेख्न चाहिँ हामीसँग के लेख्न सकिन्छ भने बिङ लेखिनु हुन्छ 4 लेखिनु हुन्छ बिङ्स बिल्स कलेक्टेड बाई ब्याङ्क भनेर लेखिदिनु होला र त्यसै गरी फेरि हामीसँग यसको सेकेन्ड भागमा पनि यहाँ एडमा के छ फेरि इन्ट्रेस्ट छ अब एड इन्ट्रेस्टसँग छ भने एड चाहिँ केमा हुनु पर्यो 2 मा हुनु पर्यो यो चाहिँ ब्याङ्कको चाहिँ केमा पर्यो हामीसँग डेबिटमा हुनु पर्यो हामीसँग यहाँ लेख्दा पनि के लेख्नु पर्यो फर्स्टमा बैंक एकाउन्ट डेबिट तर चाहिँ हामीसँग के लेख्नु पर्यो भने यहाँ चाहिँ हामीसँग 2 इन्ट्रेस्ट हुनु पर्यो है त 2 इन्ट्रेस्ट अन लेख्नु पर्यो हामीसँग ल कति हजारको इन्ट्रेस्ट अन गरेको छ हामीसँग यहाँ फेरि 200 यहाँ 200 लेख्नु पर्यो हामीसँग फेरि यसको पनि हामीसँग यहाँ के गर्नु पर्यो भने यसको यहाँ 4 लेख्नु पर्यो फर इन्ट्रेस्ट कलेक्टेड बाई के हुन्छ हामीसँग यहाँ पनि ब्याङ्क भनेर यसको एन्सर लेख्नु पर्यो है त र त्यसपश्चात हामीसँग फेरि अन्तिममा चाहिँ हामीसँग यहाँ के दिएको छ भने अन्तिममा चाहिँ हामीसँग यहाँ ब्याङ्क सर्भिस चार्ज केमा छ ल्यासमा छ अब जो ल्यासमा भएको छ नि मैले एडमा भएको चाहिँ मैले केमा लेख्यो सिआर साइडमा लेख्यो भने चाहिँ यो ल्यासमा भएको चाहिँ मैले केमा लेख्नु पर्यो डिआर साइडमा लेख्नु पर्यो त एडमा चाहिँ सिआर साइडमा ल्यासको चाहिँ हामीले केमा लेख्नु पर्यो डिआर साइडमा यहाँ के छ ब्याङ्क सर्भिस चार्ज छ भने हामीले ब्याङ्क सर्भिस चार्ज चाहिँ केमा लेख्नु पर्यो डेबिटमा लेख्नु पर्यो ब्याङ्क सर्भिस चार्ज भनेर तपाईले यसमा के लेख्नु एकाउन्ट डेबिट भनेर लेख्नु होला र चाहिँ यसको चाहिँ के हुन्छ यहाँ फेरि टु ब्याङ्क भनेर फेरि यहाँ सिआर साइडमा हेर
एडमा भएको कुरा चाहिँ ब्याङ्क डेबिटमा भएको थियो है, त्यो सिआरमा भएको भने जो ल्यासमा भएको चाहिँ त्यो डेबिटमा भयो, ब्याङ्क चाहिँ केमा तपाईँको केमा गयो, सिआर साइडमा गयो त हामीसँग। यति गरेपछि कति पैसा गयो त यहाँ 100 रुपियाँ, यहाँ पनि कति गयो, यहाँ पनि 100 रुपियाँ गयो। हामी त्यसपछि यहाँ के लेख्न सकिन्छ भने फर ब्याङ्क सर्भिस है, यहाँ ब्याङ्क सर्भिस चार्ज भनेर चार्ज इज डिडक्टेड भनेर लेखिन्छ हामीसँग है, तर डिडक्टेड भनेर लेखिदियो। यति गरेपछि हामी यसको तपाईँलाई इक्जाममा 10 मार्क्स पाउन सकिन्छ। यति भन्दै आजको भिडियो म यहाँ अन्त गर्न चाहन्छु। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्टमा गएर प्रतिक्रिया दिनु, सजेसनको कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँ मसँग जोड्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक र मेरो इन्स्टाग्रामको लिङ्क दिएको छ, त्यसमा आएर मलाई फलो गर्न सक्नुहुन्छ। यति भन्दै मेरो भिडियो आज यहाँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।